पुलिस स्टेसन। तपाईँहरूलाई सबैभन्दा पहिला पुलिस स्टेसन हो कि चाइल्ड हो भन्नुहोस् त? त्यसपछि पुलिस स्टेसन होइन। तर हाम्रो नजरमा म भन्दिनँ, यो मेरो एकदमै मेरो व्यक्तिगत मेरो विचार हो। सबैभन्दा यससँग जोडिएको पुलिस विभाग। चाइल्ड लाइनलाई त फोन गरिन्छ 1098मा, अनि चाइल्ड लाइनले पनि के गर्छ, नानीलाई उसको सेक्युरिटीको लागि जानु त पुलिसकोमै हो होइन? र त्यसले गर्दाखेरि म यहाँ पुलिस विभागबाट नै म सुरु गर्छु। विशेष यहाँ म एसआई हुनुहुन्छ अनमोल हसन। जैसे कोई बच्चे लोग भाग जाते हैं या कोई मिसिंग हो जाता है, किसी भी तरह से कोई मिसिंग हो जाता है, तो उस वक्त जो पेरेंट्स थाना में कंप्लेंट करने जाते हैं तो बहुत कुछ ऐसे लोग आके, अब ऐसे भी आता है कि सुनने में आता है कि जैसे वहाँ पर थाना में 1-2 दिन देख लेना और फिर बाद में आकर एफआईआर करना, और ये क्या सही है? इस तरह से हो सकता है? ऐसा भी सुनने में आया है। नहीं, मेरा तो नौकरी ज़्यादा दिन नहीं हुआ, मेरा 3 साल हुआ, लेकिन मेरा नौकरी में मैं अभी तक ऐसा नहीं देखा जब थाना में आया और बोला 2 दिन बाद आइए। कंप्लेन आता है जब बिलो 18 होता है तो ऑटोमेटिक उसमें किडनैप का केस रजिस्टर कर देते हैं हम लोग। उसके बाद मोबाइल हो तो टावर लोकेशन, फिर उसका सीडीआर, टावर डंपिंग, मतलब जो प्रोसेस है हम लोग तुरंत एक्शन लेते हैं। इस तरह से बहुत हम लोग रिकवर भी किया बहुत सारा। जैसे आप बोला, एक ये जो मोबाइल का जो मोबाइल नंबर का जो टावर लोकेशन, और ये जो टावर लोकेशन कभी कभी इसका रिपोर्ट जल्दी नहीं मिल जाता है। जैसे कि एक बच्चा अगर यहाँ से कोई खो गया तो वो टावर लोकेशन मिलने में उसको कभी कभी समय 2 दिन लग जाता है। तो एक बच्चा खो जाने से 2 दिन में तो वो कहाँ पहुँच जाएगा? तो टावर लोकेशन में कोई कितना टाइम में मिल सकता है? नहीं, टावर लोकेशन इतना टाइम नहीं लगता है। उसका सीडीआर भी आ जाता है। सीडीआर मतलब कॉल डिटेल्स रिकॉर्ड, तो उसके किसके साथ कांटेक्ट किया, फिर हम लोग पहले जो मतलब कंप्लेन रजिस्टर, जो केस रजिस्टर करते हैं, तो उसके बाद हम लोग एक मतलब वेस्ट बंगाल मतलब पूरे इंडिया में जितना थाना है ऑल कंसर्न मैसेज देते हैं, उसका फोटो भी दे देते हैं। अब अगर थाना में आएंगे कंप्लेन लेने तो हम लोग पहले एक फॉर्म देते हैं, मिसिंग फॉर्म बोल के। मिसिंग का एक पोर्टल भी है, मतलब ऑल इंडिया में एक पोर्टल भी है, तो हम लोग पहले पोर्टल में अपलोड कर देते हैं, तो पूरा थाना में भी ऑल कंसर्न मैसेज देते हैं। उन लोग अपनी तरफ से कोशिश करते हैं, हम लोग भी कोशिश करते हैं। तो ठीक है, मैं इस बारे में एक बार मैं ईसा से भी मैं पूछना चाहता हूँ। तो ईसा, यो जुन चाहिँ यो टावर लोकेशनको कुरो छ होइन, टावर लोकेशन चाइल्ड लाइनले कम्प्लेन गर्दाखेरि कुनै नम्बर उसलाई त्यो टावर लोकेशन चाहियो भनेदेखि त्यो टावर लोकेशनको पाउनको लागि कति टाइम लाग्छ चाइल्ड लाइनले कम्प्लेन गर्दा? भन्नुम साह्रो नभन्नुम साह्रो है। र जस्तो सरले अनि यो यस्तो हो, यो भन्नुम साह्रो नभन्नुम साह्रो होइन कि जुन कुरो यहाँ समस्या छ उहाँले आफ्नो विभागमा राख्नुहुन्छ र उहाँले यो विभागमा यो कुरो पुर्याउनुहुन्छ। टेक्निकल इशू के बाद कभी थोड़ा जब कुछ टेक्निकल इशू होता है तो कभी टाइम थोड़ा लगता है, लेकिन जितना जल्दी आता है हम लोग उतना जल्दी एक्शन लेते हैं। मतलब सीडीआर जैसे आ गया, मतलब उसका पूरा कॉल डिटेल्स आ गया, मतलब नाइट में किसके साथ बात किया, लास्ट कॉल किसके साथ बात किया, फिर उसका जो दोस्त है, नेबर से रिलेटिव है, तो सबसे हम लोग पूछताछ करते हैं, इंट्रोगेट करते हैं, कुछ ना कुछ तो क्लू मिल जाता है। जैसे हम लोग लास्ट 2021 में उत्तराखंड से, मतलब माकोई बड़ी का एक लड़की था, उसको हम लोग रिकवर करके लेकर आए उत्तराखंड से। तो ठीक है, मैं ईसा से भी जानना चाहता हूँ। जस्तो उहाँले भनिहाल्नु भयो, कतिवटा केसेसमा हामीलाई धेरै असुविधा हुने गर्छ है, एज सर इज हियर। तर कति कुरो उहाँले भनिहाल्नु भयो, टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ त्यो सिडिआर चाहिँ ढिलो आउँछ अरे। सिडिआर भनेको चाहिँ तपाईँहरूलाई अघिदेखि सिडिआर भन्दैछ। सिडिआर भनेको चाहिँ कल डिटेल्स रिपोर्ट भन्छ। जब एउटा नानी हराउँदाखेरि चाहिँ उसको फोन स्विच अफ छैन भने लास्ट लोकेसन
है अनि ऊ कोसँग बात मार्यो त्यो चाहिँ त्यो सिडिआरले चाहिँ बताउँछ है र अहिलेसम्म त अब मेरो एक्सपिरियन्स अनुसार चाहिँ हामीलाई खरसाङ थानाले धेरै कोअपरेट गरिरहेको छ र कतिवटा कुरो त अब घरमा पनि अब दुईटा भाँडा ठोकिन्छ र है त्यसरी पनि कोही बेला त हामी अब साधारण भाषामा भनौँ न एउटा नानीको लागि नट फर आवर सेल्फ कति त हामी बाँच्छु पनि है अब यहीँ हुनुहुन्छ तर म एउटा या पुलिस प्रशासनलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि हामीलाई चाहिँ कतिवटा कम्प्लेन छ कम्प्लेन पनि भन्नु सक्दिनँ तर एउटा एप्रोच छ मैं आपको बोल रही हूँ हिंदी में जैसे कोई पेरेंट्स लोग आके बोलते हैं कि जैसे उन्होंने कहा कि रजिस्टर्ड नहीं करते 24 घंटे के बाद आप लोग खोजिए फिर आइए हाँ ऐसे बोल रहे हैं लेकिन ज़्यादातर तो अभी सब कोऑपरेट होके ही काम करना पड़ेगा फिर भी मैं एक आप लोग से रिक्वेस्ट करती हूँ यदि मिसिंग केस अथवा कोई भी केसेस ये आता है तो काइंडली इसमें थोड़ा पुलिस विभाग से देखा जाए थैंक यू मैं इसमें एक बात बोल रहा हूँ मतलब आईपीसी सीआरपीसी मतलब हम लोग जो काम करते हैं एज पर लॉ करते हैं वहाँ पर ऐसे कोई प्रोविजन ही नहीं है आप 24 आवर के बाद आके कंप्लेंट रजिस्टर कीजिए अब जब मिसिंग होगा आप जल्दी थाना में आइए रिपोर्ट कीजिए तो हम लोग और इतना जल्दी एक्शन ले पाएंगे तो ऐसे कुछ प्रोविजन ही नहीं है मतलब लॉ में ऐसा कुछ प्रोविजन नहीं है आप 24 आवर के बाद आइए और कोई अगर आपको ऐसे बोलेगा तो आप चैलेंज कीजिए आप दिखाइए कहाँ पर है ऐसा प्रोविजन दिखाइए मुझे तो हम लोग उसके अगेंस्ट में जो लीगल प्रोसीडियर वो करेंगे थ्याङ्क यू अनिमल जी र अब म यहाँ श्रम विभाग जुन एउटा श्रम विभागमा धेरै कतिवटा कुरोहरू आइबस्छ कि धेरै ठाउँमा कतिवटा दोकानपाटतिर बाटोको दोकानतिर कता कता धेरैतिर यो चाइल्ड लेबरहरू देखिन्छ र श्रम विभागले नदेखेको जस्तो पनि गर्छ भन्ने कुरोहरू पनि आउँछ यो कुरो मेरो मात्र होइन यो कुरो आउँछ यो कुरो हामी बाटोमा धेरै यसरी गाडीमा हिँड्दा पनि कोही बेला सुन्छौँ मसिनो नानीहरू देख्दाखेरि त्यस्तो सुनिन्छ है र सब कुनै ठाउँमा चाइल्ड लेबर देख्दाखेरि श्रम विभागले त्यो नानीलाई रेस्क्यु गर्नु सोझै रेस्क्यु गर्नु सक्छ कि सक्दैन म यहाँ विशेष यहाँ श्रम विभागबाट आउनुभएका लेबर इन्सपेक्टर रिवाज शिवाज्यूबाट जान्न चाहन्छु र यदि कुनै पनि बजार पाट दोकान भिड भएको बेलामा अहिलेसम्म अब मेरो एक्सपिरियन्समा मेरो सर्भिस यो डिपार्टमेन्टमा 5 साल भयो योभन्दा अगाडि म पुलिस डिपार्टमेन्टमा थिएँ सब इन्सपेक्टर र लेबर डिपार्टमेन्टमा जब आएपछि चाहिँ मैले यस्तो कुनै पनि मेरो एक्सपिरियन्स छैन कि मैले एउटा नानी काम गर्दै देखोस् र त्यो नानीलाई मैले गर्नुपर्ने न्याय नगरेको होस् यो मेरो लाइफको एक्सपिरियन्समा चाहिँ मैले चाहिँ मसँग चाहिँ यस्तो एक्सपिरियन्स भएको छैन होइन मेरो प्रश्न हो त्यो नानीलाई चाहिँ श्रम विभागले तपाईँको कुरो होइन यो श्रम विभागले कसैले पनि चाइल्ड लेबर देख्यो भने त्यहाँ नानीलाई चाहिँ तुरन्तै रेस्क्यु गर्नु सक्दैन त्यहाँ तुरन्तै रेस्क्यु गर्ने सकिन्छ तर त्यसको लागि एउटा टिम चाहिन्छ मैले अघि नै भने हामी एक्लै गएर इनिसिएटिभ लिएर उयो गर्न सक्ने फर्स्ट अफ अल हामीले इन्फर्मेसन दिनुपर्ने हुन्छ सिडब्ल्युसीलाई यस्तो यस्तो ठाउँमा यस्तो देखियो र तपाईँ उपस्थित भइदिनुहोस् सोसियल वेलफेयर डिपार्टमेन्टलाई जनाएकै हुनुपर्छ र पुलिसलाई पनि हामीले बोलाएकै हुनुपर्छ र एउटा टिम लगेर मात्रै हामीले इन्सपेक्सन गर्नु सक्छौँ र रेस्क्यु गर्ने काम फेरि यहाँनिर तपाईँले भन्नुहुन्छ रेस्क्यु हामीले गर्दैनौँ हामी रेस्क्युमा हेल्प गर्छौँ हामी प्रोसिक्युट गर्छौँ मालिकलाई तर हामी रेस्क्यु गर्दैनौँ हामी एउटा पार्ट हो रेस्क्यु अपरेसनको एउटा टिम हो र त्यसमा होइन अब यो जस्तो रेस्क्यु तपाईँले गर्नु सक्नुहुन्न है तपाईँले त्यहाँनिर देख्नुहुन्छ अनि त्यसमा दायित्व चाहिँ कसको रह्यो त रेस्क्युको दायित्व तपाईँको पार्टली भने अब फर्स्ट जब मैले देखेपछि मेरो काम हुन्छ त्यहाँनिर उसलाई कसरी उद्धार गर्नुपर्ने र त्यसको लागि सठिक कदम मैले के उठाउनुपर्छ त्यो लको हिसाबले मैले उठाउनु पर्ने हुन्छ र त्यति बेला मेरो प्रोसेस अनुसार मैले काम गरेको हुन्छु र म यसरी चाहिँ फेरि म इच्छा लागेको हुन्छु अब जस्तो
चाइल्ड लेबर यो लेबर डिपार्टमेन्ट चाइल्ड लाइन कोअर्डिनेसन कस्तो छ दुईटाको किनभने एउटा बाल श्रमलाई त्यहाँबाट उद्धार गर्नुको लागि निम्ति चाइल्ड लाइनको पनि एउटा त्यहाँनिर भूमिका छ लेबर डिपार्टमेन्टको पनि भूमिका छ दुईटैको र दुईजनाको कोअर्डिनेसन यसमा कस्तो छ किनभने यो एउटा जुन चाहिँ हामीमा आएको एउटा समस्या छ यो समस्या समाधानको लागि नै यो एउटा विमर्शको कार्यक्रम हो र कोअर्डिनेसन त ठिकठाकै छ भनौँ है तर आज म एउटा रिक्वेस्ट गर्न चाहन्छु किनभने जस्तो चाइल्ड लाइनमा 1098मा जब हाम्रो कम्प्लेन आउँछ है तपाईँले भनिहाल्नुभयो कि सिडब्ल्युसीलाई त प्रथम हामीले पनि इन्फर्म गरिहाल्ने हो है सर आर यु अन्डरस्ट्यान्डिङ ओके सिडब्ल्युसीलाई त इन्फर्म गरिहाल्ने हो तर अब मुख्य इन्सपेक्सनको काम त हामीले पनि गर्दैनौँ तपाईँहरू नै हुनुहुन्छ होइन तर जब अब हामीले लेबर डिपार्टमेन्टमा लेख्छौँ तर त्यो चाहिँ अब अलिकति मेबी अब प्रम्प्ट चाहिँ अहिलेसम्म मलाई लाग्छ भएको छैन है मेबी आई मे बी रङ कतिवटा केसेसमा चाहिँ किनभने कतिवटा केसेस 15 दिन बाद 16 दिन बाद हामीलाई चाहिँ एउटा अब इन्फर्म लेबर डिपार्टमेन्ट थ्रु इन्फर्म गर्छ कि यति तारिक चाहिँ हाम्रो इन्सपेक्सन डेट छ त्यति जलसम्म चाहिँ त्यो स्पटमा चाहिँ नानी नै हुँदैन सो म आई वुड लाइक टु रिक्वेस्ट द लेबर डिपार्टमेन्ट र लेबर इन्सपेक्टर अलिकति यो प्रोसेस चाहिँ अलिकति छिटो भइदियो भने चाहिँ द्याट वुड बी भेरी हेल्पफुल फर द चाइल्ड थ्याङ्क यू धन्यवाद तपाईँको सुझावको लागि र म अवश्य यो कुरो मेरो सुपिरियरहरूसँग डिस्कस गर्नेछु र मेरो डिपार्टमेन्टमा राख्नेछु थ्याङ्क यू र अब म यहाँ खरसाङ सदर अस्पतालका जो डक्टर हुनुहुन्छ उहाँसित पनि म केही प्रश्न राख्छु डॉक्टर साहब अगर कोई बच्चा किसी तरह से फिजिकल अब्यूज और सेक्सुअल अब्यूज हो जाने से यहाँ पर अस्पताल में एक कंप्लेंट आता है कि उनका जो रिपोर्ट है वो जो उनका ये रिपोर्ट में कोई टेस्ट होता है तो इसके लिए यहाँ पर कुछ ये समस्याएं का ये बातें आते हैं तो ये किस तरह से का यहाँ क्या प्रॉब्लम क्या है इसमें अच्छा समस्या ये है कि ये जो मतलब कोई सेक्सुअली हैरेस माइक्रोफोन हाँ कोई सेक्सुअली हैरेस जो चिल्ड्रंस आते हैं या फिर कोई टीनेजर्स आता है तो उनका फर्स्ट एग्जामिनेशन कौन करेगा उसका फर्स्ट एग्जामिनेशन के लिए एक हॉस्पिटल से लेडीज़ डॉक्टर्स लोग का पूरा एक रोस्टर तैयार किया हुआ है वो उन सेक्सुअली हैरेस पर्सन को देखता है फिजिकली एग्जामिन करता है कमिंग टू लेडीज़ वेजाइनल जो स्मीयर लेना होता है उसका एग्जामिनेशन वो टेस्ट ट्यूब में लेके वो हायर सेंटर नॉर्थ बंगाल मेडिकल कॉलेज में प्रोसेस करके भेजा जाता है तो यहाँ पर यह सदर अस्पताल में इस एक बच्चा जो विक्टिम होता है उनको यहाँ से उधर ले जाना नॉर्थ बंगाल और यहाँ से ले जाने से उसका नहीं एक क्या है तो उनका जो एक आइडेंटिटी का है जो इधर उधर जाने से उनका आइडेंटिटी तो वो सिक्योर नहीं रहेगा बच्चा को नहीं भेजा जाता है जो है स्पेसिमेन को भेजा तो यहाँ पर क्या सुविधा है तो इसके लिए एग्जामिनेशन यहाँ पर हो सकता है और कलेक्शन ऑफ दैट मटेरियल वो होता है यहाँ पे वो उसको टेस्ट करने के लिए आपको लैब में भेजना पड़ता है जैसे कि आप किसी भी तरह सब चीज़ तो आप एक्सपेक्ट नहीं कर सकते मान लीजिए किसी को आपको डीएनए टेस्ट करना होगा तो सैंपल आप यहाँ से लेके तो आपको तो सेंट्रल लैब में भेजना ही पड़ेगा तो इसका जो एग्जामिनेशन है माइक्रोस्कोपिक एग्जामिनेशन जो है वो आपको हायर सेंटर में भेजना पड़ेगा म विशेष यहाँ चाइल्ड लाइनका को जो टिम मेम्बरहरू हुनुहुन्छ उहाँहरू त हस्पिटल गइरहनुहुन्छ र तपाईहरुले कुनै समस्या चाइल्ड लाइनबाट कुनै समस्या हस्पिटलसित केही समस्या सामना गर्नुपर्छ कि पर्दैन एकजनाले बताइदिनुस् हेलो हुनु त अहिलेसम्म हामीले त्यस्तो खालके कुनै पनि प्रब्लम त फेस गरेको छैनौँ किनभने हस्पिटलबाट पनि हामीलाई एकदमै कोअपरेसन चाहिँ हामीलाई दिएको नै छ सरहरूले हैन तर पनि अब बेलुकाको टाइममा चाहिँ हामीलाई अलिकति असुविधा हुन्छ जस्तो रातिको टाइममा जस्तो अब हामीले रातिको टाइममा हामीले नानी ल्याउँछौँ हैन त्यति बेला अब कतिपय अब हाम्रो डाक्टरहरू अलिकति उहाँहरू उसमा जानु भएकोले गर्दाखेरि अब हामीले अलिकति भए पनि नानीलाई पर्खिनु पर्छ हो अन्त त्यो हुँदाखेरि चाहिँ टु बी प्रिसाइज इन्टरप्ट यु टु बी प्रिसाइज
You're talking about physical ailments, not sexual harassment, no? No, I'm talking about sexual harassment Sexual cases. harassment. There is a 24 hours duty schedule for this type of cases. Yeah. No, in the daytime, we usually meet with the doctors. We don't have any problem, but during the night time. No, sorry. I am sorry to say that there is a roster. You can see that roster. In fact, you can ask for that roster from madam also. Okay, sure, There is a sure. 12-hour schedule. Yeah. All the ladies doctors, including gynecologists, they are there. But the thing is, what he was asking is why this test cannot be done here. That provision is not there. Testing of the specimen, collection of the specimen is there. Child need not be sent to the higher center. The specimen has to be sent, and the physical examination, as per the what your pro forma is there, that has been done. Yes, sir. The physical examination is done by the doctors in 12-hour shift. Yeah. Suppose if a child, 8 to 8 is the duty schedule, 9 to 9 is the duty schedule of our medical officer, lady medical officer. From 9 to 9 in the morning, one medical officer, from another 9 to next day morning 9, there is another lady medical officer, which includes our 5 to 6 gynecologists plus some lady medical officers. So you are saying that at the middle of the night, any child who is sexually harassed comes, it's very difficult to get the... It's not so difficult, but like at that time. No, like what you are saying is, if a वो child समय में थोड़ा हम लोग को we have to wait for the doctor, at least and five- at that time we have No, to I'm take the explaining. child. You please understand what Yeah. is. You can't expect a lady medical officer to be present 24 hours. Okay. Such types of cases are handled by lady medical officers. They are on duty, but whose duty is there, they will give a call book, because when you come to the first interaction with the medical person is a medical emergency doctor, not even the specialist. So he will write a call book that such a case has come, you please come and do the needful. That will take a time. Okay, 5 then to 10 surely. minutes it will take. That doesn't mean that the doctor will come after 1 hour. It's okay, sir. If you are saying, I will ask you, please highlight the case. We will discuss it. Okay, sure, Have sir. you encountered any such cases? No, not such cases. Like sometimes, No, not sometimes always. means you have to give the evidence. No, कभी-कभी जो हम नहीं, आप लोग बताइए we कौन take सा the case है? child. You tell me the case. Like sexual harassment cases, like some cases No, we no, have. I want the we, particular details. like last time we went for one case, Yeah. and for some time we have to wait for the doctor. That you have to Okay. wait, because that doctor is on call duty. This duty for the sexual harassment, this is on call, means the doctor won't be present 24 hours there. She will come from the quarter and examine the case. Yeah, we have the case, but Can I speak? yeah. Thank you for your valuable response, sir. Like, मैं बोलना चाह रही हूँ कि ऐसा 2-3 केसेस है सर, जो अभी मैं यहाँ भीड़ में नहीं बोल सकते हम लोग, बिकॉज आइडेंटिटी ऑफ द चाइल्ड कैन नॉट बी डिस्क्लोज एज पर द लॉ. तो वी विल सिट एंड वी विल डिस्कस अबाउट द केस. एंड थैंक यू सो मच सर. थ्याङ्क यू भेरी मच. र अब म यहाँ विशेष यहाँ हामी समक्ष हाम्रा अर्का अतिथि जो उनकोलाई पनि यहाँ हाम्रो एउटा विशेष कार्यक्रमको लागि निम्ताएका छौँ, र उहाँ हुनुहुन्छ हामी समक्ष हुनुहुन्छ खरसाङ नगरपालिकाका भूतपूर्व नगरपालिका अध्यक्ष श्री समीर तिब्रोन. उहाँलाई पनि हामी यस कार्यक्रममा स्वागत जनाउँदछौँ. र यहाँ हामी समक्ष हुनुहुन्छ तिनदारे महानदी समष्टिका सभासद श्री नवराज छेत्री. र अब म यहाँ ब्लकपट्टि आउँदैछु, र उहाँ हुनुहुन्छ सोसियल वेलफेयर डिपार्टमेन्ट जो मासकमका. र म उहाँलाई पनि म विशेष के उहाँबाट जानकारी चाहन्छु भने कोही नानी ग्रामीण क्षेत्रमा विशेष यहाँ कुनै एउटा भिक्टिम नानीको कुरो आउँछ, ती नानीहरू कोही जस्तो विशेष के हो भनेदेखि अहिले यो चाइल्ड लाइनमा करिबन यो 3-4 महिनामा 27-28 वटा
चाइल्ड म्यारेजको केस आइसकेको छ र 2वटा चाइल्ड म्यारेज अन द स्पोट चाइल्ड लाइनले त्यहाँनिर रोकेको पनि छ, बिडिओ पुलिस डिपार्टमेन्ट र ब्लक डिपार्टमेन्टसित मिलेर। र नानीहरू हुन्छन् जो उनीहरू फेरि स्कुलमा उनीहरू जान पाउँदैनन्। स्कुल जानुको अर्थमा जान नपाउनुको अर्थ के हुन्छ, त्यो नानी एउटा ड्रप आउट हुनु हो, अनि अर्को त्यो उसमाथि हुने एउटा भेदभाव, एउटा डिस्क्रिमिनेसन हो। अनि यसमा यो जो ती नानी भिक्टिम नानीहरू छ त्यसमा त्यो ग्रामीण क्षेत्रको त्यो नानीहरूको लागि ब्लक डिपार्टमेन्टले यो कस्तो किसिमले काम गर्छ उनीहरूको लागि? हामीले यसरी जब रेस्क्यु गरेर नानीहरूलाई चाइल्ड लाइनसँग मिलेर रेस्क्यु गरेर जब नानीहरू ल्याइसकेको हुन्छ त्यसको बादमा चाहिँ हामीले बारम्बार नानीलाई चाहिँ भनिरहेको हुन्छौँ किन स्कुलमा चाहिँ फेरि जानु भनेर। तर पनि अब कति अब स्कुलमा पनि हामीले इन्फर्म गरिसकेको हुन्छौँ। बिडिओ सरले हामीलाई स्कुलमा पनि कुन पर्टिकुलर स्कुलमा गएर पनि सरले फोन गरेर फोनको मार्फत पनि भन्नुहुन्छ कि यो नानीलाई फेरि लिनु स्कुलमा भनेर। तर नानीहरूलाई नै उनीहरूलाई नै अब यो यसमा चाहिँ आमा बाबाको पनि भूमिका छ, किनभने अब नानीहरूलाई त्यो के कारणले गर्दाखेरि नजानु पाएर चाहिँ उनीहरू नानीलाई लजाउँछ उनीहरू जानु, त्यसको बादमा उनीहरू जानु मान्दैन। अन्त उनीहरूको सायद साथीहरू गर्दा साथीहरूले अब उस के भन्छ होला, त्यही कारणले चाहिँ गरेको, त्यसले गर्दा चाहिँ नानीहरू जानु नमानेको होला। तर हाम्रो चाहिँ डिपार्टमेन्टबाट हाम्रो ब्लक अफिसबाट चाहिँ सरले त्यो पर्टिकुलर स्कुललाई फोन गरेर त्यो स्कुललाई चाहिँ जनाइरहेको हुन्छ कि यसरी नै नानीलाई चाहिँ यो जुन चाहिँ नानी यसरी भएको छ उनीहरूलाई चाहिँ फेरि स्कुलमा लिएर जाओस् भनेर चाहिँ हामीले भनिसकेको हुन्छ ब्लकबाट चाहिँ। धन्यवाद। र विशेष यहाँ हाम्रा सभासद हुनुहुन्छ श्याम शेर्पा जो जिटिएका सभासद हुनुहुन्छ र उहाँलाई सभासद भएको नाताले एकजना सामाजिक कार्यकर्ता पनि नि सभासद पनि हुनुहुन्छ र उहाँ सभासद जिटिएसित केही सभासद भएको हुनाले म उहाँबाट पनि म जान्न चाहन्छु कि बालबालिकाहरूको निम्ति सुरक्षा विकास उहाँहरूको अधिकारको निम्ति बालबालिकाहरूको लागि जिटिएबाट कस्तो प्रावधान छ? हेलो। र तपाईँले जुन चाहिँ बाल अधिकार अनि बाल सुरक्षाको भन्नुभयो है जिटिएबाट, र यो चाहिँ हाम्रो जिटिए अन्तर्गत जति पनि अब जस्तो अहिले हेल्थ डिपार्ट जिटिए अन्डरै छ र कतिवटा कन्सर्न डिपार्ट जस्तो आइसिडिएसहरू जिटिएकै अन्डर छ। र गभर्मेन्टले जुन चाहिँ संविधान अनुसार जुन चाहिँ उहाँहरूको अधिकार दिएको छ र कन्सर्न डिपार्टबाट जिटिएबाट पनि त्यही हो, जे एक्ट पास भएको छ जिटिएबाट पनि त्यही नै लागू हुन्छ। र विशेष म यहाँ उपस्थित जो अतिथिहरू हुनुहुन्छ उहाँहरूबाट पनि कुनै केही प्रश्न गर्नुहुन्छ भनेदेखि तपाईँहरू गर्न सक्नुहुन्छ। कसैको पनि केही पनि कुनै पनि विषयमाथि यो बाल अधिकार र सुरक्षा सम्बन्धी यहाँ विद्यार्थीहरू पनि हुनुहुन्छ, तपाईँहरूले पनि यहाँ सोध्नु सक्नुहुन्छ। कोही पनि कसैले पनि जस्तो आइसिडिएस हुनुहुन्छ यहाँ, आइसिडिएसले पनि बाट पनि प्रश्न राख्न सक्नुहुन्छ। यहाँ कसैले पनि प्रश्न राख्न सक्नुहुन्छ। यहाँ आइसिडिएसले पनि काम गर्दा कुनै किसिमको केही समस्या होइन के छ भनेदेखि तपाईँहरूले आफ्नो यहाँ राख्न सक्नुहुन्छ प्रश्न। यहाँ विद्यार्थीहरू कतैबाट पनि तपाईँले कसैलाई पनि प्रश्न सक्नुहुन्छ। यहाँनिर पुलिस विभाग पनि छ, चाइल्ड लाइन पनि छ, ब्लक पनि छ, यहाँ जिटिएका सभासद पनि हुनुहुन्छ, खरसाङ सदर अस्पतालका डाक्टर पनि हुनुहुन्छ, यहाँ लेबर डिपार्टमेन्टका उहाँ लेबर इन्सपेक्टर पनि हुनुहुन्छ। कसैलाई पनि कुनै पनि प्रश्न राख्न सक्नुहुन्छ, कसैले पनि। र विशेष म यहाँ लेबर डिपार्टमेन्टबाटै म एउटा के जान्न चाहन्छु भने अघि जुन चाहिँ त्यो फाइनको कुरो हुँदै थियो है, जस्तो त्यसमा अब जस्तो बाल श्रम राख्नेलाई, चाइल्ड लेबर राख्नेलाई
20 देखि 50,000 को जुन चाहिँ फाइनको हुन्छ त्यो फाइन उसले त तिर्छ त्यहाँदेखि होइन फाइन त उसलाई त तिर् लगाउँछ तर त्यो जो नानी हुन्छ जो उद्धार भएको नानी हुन्छ त्यो नानीले चाहिँ के सुविधा पाउँछ त्यो पैसा त्यो नानीको अकाउन्टमा जान्छ कि या के हो त्यो तपाईँको जब एउटा नानी रेस्क्यु भएर होममा जान्छ र होममा गएपछि दायित्व भार होमको हुन्छ एडमिनिस्ट्रेसनको अन्डरमा आयो गभर्मेन्ट एडमिनिस्ट्रेसनको अन्डरमा र यो जुन चाहिँ फाइन हुन्छ फाइन चाहिँ 20,000 to 50,000 फाइन त्यसमा मैले भनेको थिएँ सोसियल वेलफेयर डिपार्टमेन्टले अझै थप 5,000 दिन्छ भनेर र मैले अघि पनि भनेको थिएँ र फेरि रिपिट गर्दैछु म कि यो जब होमबाट नानी निस्किन्छ र जब ऊ 18 वर्षको हुन्छ र जब उसले एउटा लाइफ फेस गर्ने टाइम आउँछ त्यति बेला चाहिँ उसले त्यो पैसा क्लेम गर्न सक्छ यो पैसा उहाँको नाममा त डिपोजिट हुँदैन एउटा डिएमको अन्डरमा एउटा चाइल्ड लेबर वेलफेयर फन्ड हुन्छ प्रत्येक तपाईँको डिस्ट्रिक्टमा एउटा फन्ड हुन्छ हो र त्यो फन्डमा नगएर त्यो पैसा डिपोजिट हुन्छ र पछि गएर त्यो नानीले कति वर्ष पुगेपछि पाउँछ 18 वर्ष जब मच्योर हुन्छ र जब निस्किन्छ त्यति बेला चाहिँ उसले आफ्नो जीवनलाई अलिकति धान्नुको लागि चाहिँ उसले त्यो पैसा क्लेम गर्नु सक्छ थ्याङ्क यू र यहाँ चाइल्ड लाइनका टिम मेम्बर श्रीमती देवी माया तामाङ उहाँले प्रश्न गर्न चाहनुहुन्छ र तपाईँ कसलाई प्रश्न गर्नुहुन्छ ल अहिले लेबर डिपार्टमेन्टबाट आउनुभएका सरलाई मेरो एउटा प्रश्न छ अहिले यहाँ भन्नुभयो कि फाइन इम्पोजमेन्ट होइन र सबै नानीहरू सबै प्यारेन्ट्सहरू त्यो जसलाई चाहिँ 18 वर्षदेखिको त्यो नानीहरूले 18 वर्ष पुगेर यो पैसा फाइन माथि लागेको त्यो पैसा चाहिँ पाउँछ भन्ने त्यो नानीहरूलाई नलेज हुँदैन है र तपाईँहरूले चाहिँ डिपार्टमेन्टबाट चाहिँ कस्तो प्रकारले चाहिँ ती प्यारेन्ट्सहरूलाई ती नानीहरूलाई कन्भिन्स गराउनुहुन्छ कि 18 वर्ष पुगेपछि चाहिँ त्यो नानीहरूले त्यो पैसा पाउँछ अनि आजसम्म चाहिँ तपाईँहरूबाट यो डिपार्टमेन्टबाट चाहिँ कतिजना नानीहरूले यो सहुलियत पाइसकेका छन् साथै दोस्रो प्रश्न छ अघि तपाईँहरूले भन्नुभयो जब एउटा चाइल्ड लेबर रेस्क्यु हुन्छ अनि तपाईँहरूले सिडब्ल्युसी भन्नुभयो र सिडब्ल्युसी अनि चाइल्ड लाइन र लेबर डिपार्टमेन्टलाई मात्रै सायद नलेज होला र हाम्रा यहाँ यति है दर्शकवर्गहरू हुनुहुन्छ उहाँहरूलाई पनि काइन्डली सिडब्ल्युसी अर्थात् चाइल्ड वेलफेयर कमिटी चाहिँ के हो अनि यसको रोल एन्ड रेस्पोन्सिबल चाहिँ के हो दया गरेर बताइदिनु भए राम्रो हुने थियो मैले भन्दा राम्रो चाइल्ड वेलफेयर कमिटीको मान्छेले नै बताउन सक्नुहुन्छ होला उहाँको रोल के हो है र हामी चाहिँ के भने हाम्रो जब रेस्क्यु हुन्छ हामीले उहाँहरूलाई ह्यान्ड ओभर गर्छ त्यतिसम्मको हामी सम्बन्ध हुन्छ र फ्युचर कुनै पनि प्रोजेक्टहरूमा भेट्यो भने सायद यो कुरा राम्रोसँग डिस्कस गर्ने अवश्य छु म है र प्रथम प्रश्न तपाईँले राख्नुभयो के भने जुन चाहिँ फाइनको कुरा र यो हेर्नुहोस् हाम्रो जब हुन्छ तपाईँको यो जब हामी एउटा ठाउँमा बस्छौँ 3 वर्ष 4 वर्ष त्यसभन्दा बेसी बस्दैनौँ र खरसाङमा आएर अहिले म कति मार्चमा जोइन गरेको 7-8 महिना भयो सायद र यहाँनिर जोइन गरेपछि यो खाले जुन चाहिँ तपाईँले रेकर्ड माग्नु हुँदैछ लजिस्टिक्स होइन स्ट्याटिस्टिक्स यो तपाईँलाई म अहिले तुरन्तै चाहिँ दिन सक्दिनँ तर तपाईँले चाहनुहुन्छ भने म अलिकति रिसर्च गरेर तपाईँलाई यो कुरा अवश्य बताउनेछु है र अर्को प्रश्न के थियो तपाईँको अच्छा चाइल्ड वेलफेयर कमिटी चाहिँ तपाईँले अलिकति अब मैले पनि बुझ्नुपर्नेछ है तर हाम्रो चाहिँ त्यति मात्रै हो सम्बन्ध है र जुन चाहिँ कन्सर्न डिपार्टमेन्टलाई तपाईँले सोध्नु भने अझै उचित हुनेछ मलाई सोध्नुभन्दा पहिला र यतापट्टिबाट यहाँ अतिथिहरूबाट प्रश्न कोही गर्न चाहनुहुन्छ Okay. My question is why we are dealing with children on sexually harassed. There are a lot of categories where children are in high risk, like street children, homeless children,
children who has committed crime, mentally retarded children, then children of the poor family. ये प्रश्न आपको किसके लिए? नहीं मैं पूछ रहा हूँ। Okay. तो ये बच्चा लोग के लिए तो एक ऐसा है जो सर बोल रहे थे कि कहाँ पे रखना चाहिए। मैडम पूछ रही थी कि ये बच्चा लोग को आप रेस्क्यू करके, आप जो रेस्क्यू जिसको कर रहे हैं वो लेबर मतलब किसी को लेबर में लिया गया है। तो मुझे जहाँ तक लगता है कि गवर्नमेंट ऑफ इंडिया ने ऐसे कुछ प्रोग्राम्स बनाए हैं जहाँ पर आप ये बच्चे लोग को रख सकते हैं, जैसे कि ऑर्फनेज, रिमांड होम, फॉस्टर होम, इस तरह का तो इंस्टीट्यूशन है जहाँ पर ये बच्चे लोग को रेस्क्यू करके वहाँ पे रखा जाता है। र यस विषयमा यहाँ ईशा लेप्चा। Actually, sir, this is your right question. We are just focusing on sexual abuse children. तर म यो भन्न चाहन्छु कि sexual abuse cases is a burning issue presently. Highest. और जो आप बोल रहे थे कि ये बच्चे को रेस्क्यू होके कहाँ लेके जाते, तो एज सर सेड फ्रॉम लेबर डिपार्टमेंट दैट CWC भनेको चाहिँ चाइल्ड वेलफेयर कमिटी हो। अकॉर्डिंग टू जुवेनाइल जस्टिस एक्ट 2015 भन्छौँ हामी हैन, यिनीहरू चाहिँ 5 जना हुन्छ। दे आर बेन्च अफ मेजिस्ट्रेट। उनीहरूको इक्वली जसरी एउटा एउटा मतलब कुनै पनि व्यक्तिले क्राइम गरेर ऊ रिमान्डमा लिन्छ, उसलाई ऊ कोर्टमा जान्छ, त्यति बेला उसले कोर्टको अर्डर फलो गर्छ हैन। त्यसरी नै नानीहरूको 18 इयर्स बिलो नानीहरूको जति पनि समस्या छ, हामी कन्सर्न डिपार्टमेन्ट चाहिँ CWC लाई चाहिँ प्लेस गर्छौँ। एन्ड एज पर योर क्वेसन, आफ्टर द रेस्क्यू टेकिङ देयर रिटन अर्डर वी प्लेस देम टु CCI, that is Child Care Institution, which is based in Darjeeling, Siliguri and Kalimpong as well. Thank you. Okay, thank you. र विशेष यो अलिक कार्यक्रम यो अलिक लामै तन्किँदैछ र म विशेष अझै पनि म यहाँ यता हाम्रा अतिथिहरूबाट म प्रश्नको निम्ति म आशा गरिरहेको छु र कसैले पनि यहाँबाट प्रश्न गर्नुभएको छैन र तपाईँले प्रश्न गर्नु भएन भनेदेखि कुनै पनि यहाँ समस्याको समाधान गर्न गाह्रो हुन्छ, किनभने एउटा समाजको मूल पाटा भनेकै तपाईहरु हुनुहुन्छ र यसमा तपाईहरु कसैले पनि कुनै पनि प्रश्न चाइल्ड सेक्सुअल अब्युज या फिजिकल अब्युज या चाइल्ड लेबर या नानीले पाउने स्वास्थ्यको सुविधा, नानीले पाउने कुनै अधिकार, नानीले पाउने शिक्षाको अधिकार, नानीले पाउने जिउने अधिकार, उसको विकासको अधिकार, उसको सुरक्षाको अधिकार लिएर तपाईहरुले कुनै पनि प्रश्न राख्न सक्नुहुन्छ। र यहाँ प्रियंका विश्वकर्मा जो प्रश्न हुँदै, प्रियंका कसलाई प्रश्न राख्ने? याङ्की शेर्पा म्यामलाई। ल यहाँ याङ्की शेर्पा म्याम हुनुहुन्छ, उहाँ भिडियो अफिसबाट, उहाँलाई प्रश्न छ उहाँको। गुड आफ्टरनुन एभ्रिवान। गुड आफ्टरनुन म्याम। म्याम अस्ति भर्खर अब लाइक वी केम टु यर अफिस है, हामीले तपाईँलाई भेटेँ। सो अन बिहाफ अफ ICDS, बिकज आई वर्क अन्डर ICDS को प्रोजेक्टमा आई एम वर्किङ लाइक हाम्रो 4 जना जुन चाहिँ हामी स्याक टिमले हामी 18 सम्म इयर्सको नानीहरूको माथि चाहिँ लाइक वी वर्क अन देम होइन। र हामीलाई चाहिँ के भने अस्ति आएर त लाइक हामी कतिवटा कुराहरू तपाईँसँग क्वेसनहरू गरेँ हो, तर पनि अब आज हाम्रो ICDS को सबै वर्करहरू हुनुहुन्छ है, किनभने डे टु डे हामी अब नानीहरूसँग नै डिल गर्छ हाम्रो अब हामी ICDS को वर्कर हामी टिम मिलेर है विथ चाइल्ड लाइन। सो तपाईँले अब 18 सम्मको चाहिँ नानीहरूको चाहिँ कतिवटा के स्किम्सहरू हुन्छ, किनभने स्पेसली सबैलाई कन्याश्रीको बारेमा खालि थाहा छ होइन, अब त्योभन्दा अरू कति स्किमहरू के आउँछ होइन नानीहरूको लागि, त्यो चाहिँ वी डोन्ट नो, अब हामीलाई मजाले थाहा छैन। सो अलिकति तपाईँले त्यो कुरा हामीलाई भनिदिएको भए चाहिँ भनिदिनु भयो भने चाहिँ इट विल बी भेरी हेल्पफुल फर अस हो, किनभने आज तपाईँले अब कतिवटा स्किमको बारेमा भनिदिनु भयो भने चाहिँ अब त्यो हामी जुन चाहिँ अब हाम्रो ICDS को वर्कर हामी मिलेर जुन चाहिँ हाम्रो टास्कहरू हुन्छ, किनभने हामी विकली हामी नानीहरूलाई एउटा कुनै अब सेन्टरहरूमा राखेर हामीले कतिवटा उनीहरूसँग टास्कहरू गर्छौँ, डिस्कसनहरू गर्छौँ र त्यही स्किमहरूको बारेमा थाहा पायो भने चाहिँ अब त्यो नानीहरूको लागि पनि एउटा हेल्पफुल हुन्छ भनेर चाहिँ तपाईँलाई चाहिँ थ्याङ्क यू म्याम। थ्याङ्क यू प्रियंका।
यो कन्याश्रीको त तपाईँहरूलाई सबैलाई नै यादै छ कन्याश्रीको K1 K2 त्यस कन्याश्री K1मा चाहिँ तपाईँहरूले 1000 गरेर पाउनुहुन्छ त्यसको बादमा चाहिँ K2मा चाहिँ 25,000 गरेर चाहिँ तपाईँले K2मा चाहिँ 18 एबभले चाहिँ K2मा चाहिँ 25,000 गरेर चाहिँ पाउँछ त्यो चाहिँ K1 र कन्याश्री भइहाल्यो त्यो छोडेर अब मेरो डिपार्टमेन्टबाट चाहिँ त्यही छ अन्तखेरि त्यसको बाद त्यो छोडेर चाहिँ जो आफ्नो आफ्नोले चाहिँ पर्टिकुलर डिपार्टमेन्ट आफूले चाहिँ आफ्नो डिपार्टमेन्टै हेर्छ जस्तै सोसियल वेलफेयरमा त्यही कन्याश्री छ होइन त्यो तिनीहरै छ कन्याश्री रूपश्री लक्ष्मी भण्डार तिनीहरू छ त्यो छोडेर अब जस्तै भयो शिक्षाश्री भयो त्यो म हेर्दिनँ किनभने त्यो चाहिँ शिक्षाश्री पनि नानीहरूले पाउने सहुलियत नै हो अनि त्यसबाट पनि नानीहरूले त्यस्तै स्कलरसिप पाउँछ अन्त त्यो छोडेर शिक्षाश्री चाहिँ यो ST SC डिपार्टमेन्ट BCW सेक्सनमा आउँछ अनि त्यो छोडेर चाहिँ माइनोरिटीबाट पनि पनि स्कलरसिप पाउनुहुन्छ माइनोरिटीको लागि अनि अहिले चाहिँ सबैले फोन चलाइहाल्छ होइन फोन छ फोनबाटै तपाईँहरूले सबै अनलाइन भएको छ फोनबाट तपाईँहरूले त्यहाँबाटै फर्म डाउनलोड गरेर भरेर त्यहाँनिर सबै अप्सनहरू दिइहालेको के बुझाउनु के गर्नुपर्छ सबै दिइहालेको छ तर पनि तपाईँहरूले सकेन भने चाहिँ अहिले जिपीमा जिपीमा अनि त्यहाँको ब्लक अफिसमा पनि यो BSK भन्ने चाहिँ राखेको छ BSKले नै उनीहरूले सबै अनलाइन तपाईँहरूलाई फर्म फिलअप गर्नु लागि पनि हेल्प गरिदिन्छ अब स्किमहरूमा चाहिँ त्यही हो कन्याश्री चाहिँ भइहाल्यो त्यसको बादमा अब 18 एबभले बिहाहरू गरेको छ भने पनि 25,000 गरेर चाहिँ रूपसीमा पनि त्यो पनि पाउँछ अनि जो 25 इयर्स अबभ छ जसले इकोनोमिकली राम्रो स्टेबल छैन उनीहरूको लागि पनि यो लक्ष्मी भण्डार पनि छ त्यो छोडेर त्यही कन्या शिक्षाश्री भयो त्यहाँदेखिको माइनोरिटीको स्कलरसिप भयो अन्त नयाँ छ एउटा स्टुडेन्ट क्रेडिट कार्ड छ स्टुडेन्ट क्रेडिट कार्डबाट चाहिँ जस्तै हायर एडुकेसनपट्टि जानुभयो भने चाहिँ तपाईँले त्यो पोर्टलमा गएर यो आफैले फर्म फिलअप गर्नुपर्छ यो SI सेक्सनले स्कुल इन्सपेक्टर डिपार्टमेन्टले हेर्छ अनि त्यहाँबाट चाहिँ तपाईँले एउटा पोर्टल छ त्यो पोर्टलमा गएर चाहिँ तपाईँले त्यहाँनिरै फर्म फिलअप गर्नुपर्छ यो चाहिँ स्टुडेन्ट क्रेडिट कार्ड हो यो कन्याश्री छोडेर चाहिँ स्टुडेन्ट क्रेडिट कार्ड भयो शिक्षाश्री भयो अन्त यो माइनोरिटीबाट पनि स्कलरसिप तपाईँले पाउन सक्नुहुन्छ हस् थ्याङ्क यू यति राम्रो जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद र यहाँ excuse me ma'am यो above 18 years 25 भन्नुभयो नि त त्यो चाहिँ कसरी एभेल गर्नु सक्छ तपाईले त्यो अलिकति खुलासा भने के इट इज डु वी हैव टु अप्लाई इट तपाईहरुले त्यो अलिकति हामी एज अ लेमैन के तपाईले यो BSK के CW यसको फुल फर्म के हो त्यो पनि बताउनु हामी लेमैनलाई त के हो थाहा छैन व्हाट डज BSK मीन व्हाट डज CWC मीन अब तपाईहरु त यहाँ एकदम प्रचलित छ यो उसँग एब्रिभिएसनसँग तर हामी नयाँ मान्छेलाई त के हो तपाईको अब खाली सुनेको त्यो कन्याश्री तपाईको एब्रिभिएसन अहिले भन्नुभयो नि तपाईले के भन्नुभयो म्याम भर्खरै अहिले एउटा कुन चाहिँ भन्नुभयो नि एउटा व्हाट डज दैट फुल फर्म के हो अब हामीलाई त लेमैनलाई त के हो नि कहाँ लग्छ पैसा बराबर भयो सो तपाईहरुले चाहिँ क्लियरली भन्नु इन्स्टेड अफ युजिङ द एब्रिभिएसन हैन अहिले नै साथै मैले अघि भन्दै थिएँ CWC व्हाट डज यो इज इट कमनवेल्थ कि समथिङ कि अब त्यति चाल पाए अब योहरू चाहिँ तपाईले क्लियर भन्नु सो द्याट हामी जेनरल नलेज पनि पुग्छ कि यस जेनरल पब्लिक यस इट गोज टु द मासेस कि यो कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ सो आई थिङ्क सो इन्स्टेड अफ गोइङ टु द एब्रिभिएसन विच इज भेरी भेरी कन्भिनियन्ट फर यु विच यु हेभ बिन युजिङ टिल डेट बट एज अ लेमैन वी डु नट न्युज तपाईँहरूले पनि यो खुलस्त भनिदियो भने चाहिँ हामीलाई अलिकति राम्रो हुन्थ्यो अनि त्यो 18 को अबको कसरी चाहिँ एभेल गर्नु सक्छ त्यो पनि अलिकति विस्तृत जानकारी दिनुहोस् न थ्याङ्क यू त्यो चाहिँ तपाईँले BSK जो भन्नुभयो त्यो चाहिँ बङ्गाल सहायता केन्द्र हो BSK को फुल फर्म चाहिँ यो चाहिँ अब सहायता भन्ने बित्तिकै हेल्प हो हेल्प डेस्क हो यो चाहिँ अहिले सबै कुरा चाहिँ सबै हामीले अनलाइनमा हाल्नुपर्छ जे कुरा पनि अहिले अनलाइन निस्केको छ अब त्यसले गर्दा चाहिँ अहिले चाहिँ कम्प्युटर कतिले नजान्ने हुन्छ कति अब टी गार्डनबाट आएको हुन्छ उनीहरूलाई चाहिँ कम्प्युटर नजान्नेहरू के त्यस्तो हुन्छ त्यसले गर्दा चाहिँ यो बङ्गाल सहायता केन्द्र चाहिँ हामीले चाहिँ BSK भन्छ त्यसलाई चाहिँ
तपाईँलाई फर्म फिलअप गर्नु पऱ्यो या कसै केही एन्ट्री गर्नु पऱ्यो भने चाहिँ तपाईँले आफ्नो डकुमेन्टहरू सबै रिलेभेन्ट डकुमेन्टहरू लगेर चाहिँ ब्लकमा होस् या अहिले चाहिँ ग्राम पञ्चायतमा पनि बिएसके बस्दैछ अनि तपाईँहरू उहाँलाई गएर यस्तोको फर्म भर्छु म भनेर आफ्नो डकुमेन्ट रिलेभेन्ट डकुमेन्ट छ भने चाहिँ तपाईँहरूले त्यसमा गएर चाहिँ त्यो पोर्टलमा उनीहरूले गरिदिन्छ तपाईँहरू त्यसमा बसेर चाहिँ उनीहरूलाई अब देख्दै जान्छ तपाईँले जब एन्ट्री गर्दै जान्छ त्यसको बादमा चाहिँ त्यो निस्किँदै जान्छ कुन कुन डकुमेन्ट अपलोड गर्नुपर्छ डकुमेन्ट लेख्छ भने तपाईँले अपलोड गरेर भइहाल्छ अन्त यो जुन चाहिँ तपाईँले भन्नुभयो 25,000 को भन्नुभयो यो चाहिँ वान टाइम ग्रान्ड हो यो चाहिँ K2 भन्छ कन्याश्री नै हो कन्याश्रीको 3टा पार्ट छ एउटा K1 एउटा K2 अन्त एउटा चाहिँ K3 छ K3 चाहिँ अहिले यता त्यति साह्रो भएको छैन अन्त K1 त तपाईँले भने